धर्म होइन, धर्म त उसले यस्तो केटीले तिमी क्रिस्चियन बनि के अरे हिन्दूमा आउँछौ भने मात्रै म बिहे गर्छु भने रहेछ होइन। अनि उसले चाहिँ त तपाईँको क्रिस्चियन मान्छेले यत्रो वर्षसम्म क्रिस्चियन धर्म मानेकोले अब पछि त्यो सिन्दुर त हालेको छ नि, त्यो त हिन्दूमै आउनु पऱ्यो नि सिन्दुर हाल्नुको लागि त होइन। अनि सिन्दुर हालिस हिन्दू नै बनेको छ लागि। अनि पछि मेरो चाहिँ मेन कारण भनेको अब गरिबी भनौँ भने उनीहरू पनि कुनै धनी मान्छे होइनन् होइन, उनीहरूको पनि सम्पत्ति केही छैन, बिजा मजदुरी गरेर खाने मान्छे हुन्। अब उनीहरूलाई चाहिँ कस्तो के लाग्यो भन्दा अब मेरो छोरी म गरिब भयो नि, मेरो छोरी चाहिँ म धनीलाई नै दिन्छु भन्ने हिसाबको हिसाबले छुट्यायो कि भन्ने मलाई त्यस्तो लाग्छ क्या। नत्र त अब उनीहरू हामी धनी छ केटा गरिब छ के दिने भनौँ भन्दा उनीहरू पनि कुनै धन सम्पत्ति भएको छैन, तपाईँहरूले त्यहीँ गएर अलिक गर्दैन नि सक्नुहुन्छ। उहाँहरू 5-6 वर्ष मेरै घरको छेउमा अब कोही धनी हुन्छन् कोही गरिब हुन्छन्, उहाँहरू कोठा बालमा बस्नुभयो। बस्दाखेरि यो बाबुले कुनै दिनमा चुरोट बिँडी खैनी भन्ने कुरो कुनै दिनमा पनि खाएनन्। र अहिलेको जमानाले गर्दाखेरि अब बाबुले बिहा गरे उनले आफ्नो बजति गरेको त होइनन् होला, राति 12 बजी गएर उसको केटीको घरमा गएर ताने त ल्याएका होइनन् होला, भएको भए गाउँले जीवित छन्। अनि बोलाएर ल्याएर अनि ल्याएर यति बिहा गरेर बाबामाले यत्रो अवस्था गराउने, अनि ल्याएको श्रीमतीलाई सिन्दुर हाल्न लगाएर अनि पुलिस जुन एउटा चुरोट बिँडी खैनी केही नखाएको व्यक्तिलाई पुलिस प्रशासनमा लगेर किन कुटाइयो। आदरणीय दर्शकबिन, आज हामी यो लासको छेउमा दुईजना नजिकैको पडोसी हुनुहुन्छ, उहाँ पनि यहाँ केही कुरा राख्छु, विगतमा के थियो भन्ने विषयमा कुराकानी गर्न आइराख्नु भएको छ। हजुरलाई स्वागत छ। स्वागत। मेरो नाम कलादा पौडेल। योभन्दा 1 वर्ष पहिला धनी व्यक्ति भन्नुहुन्छ भने त म प्रधानमन्त्री सर मैले पनि चिनाएको छु, केपिएलडी सर मैले चिनाएको छु, प्रचण्ड सर मैले चिनाएको छु, झलकनाथ सर मैले पनि चिनाएको छु, के अरे रामचन्द्र सर पनि मैले चिनाएको छु, मेरै दाजुभाइ हुनुहुन्छ। के धनीले मात्रै न्याय पाएन, गरिबले न्याय नपाउने देश हो सर यो? के यत्रो लास हुँदा त्यो यो बच्चाले न्याय पाउँदैन सर? के धनीको मात्रै दिन्छन् भने गरिब जति त मार्दैन, नत्र भने यो बच्चाले न्याय नपाइकन यहाँबाट लास उठ्नु मिल्दैन। तपाईँ पनि यहाँको छिमेकी हुनुहुन्छ, यहाँको छिमेकी अरूहरूले चाहिँ के भन्नुहुन्छ? अनि म त यहाँ अलिकति फरक हो होइन, तर बच्चाले एक वर्ष फरक छ। तर मैले भन्न खोजेको तपाईँहरू पनि सबै छिमेकीहरूको माग उसले न्याय पाएपछि र मेयर साहब प्रशासनमा पुलिस प्रशासनमा गइसकेपछि के आधारमा कुट्नुभएको छ? होइन ठिक छ, उहाँले त्यस्तो मदिरा सेवन गरेको केही या केही भनेर कुट्नु भएको छ कि कसरी पिट्नु भएछ? होइन, पिटे पनि दुई पक्ष राखेर कुट्नु पर्छ नि सर, एक पक्ष राखेर पिट्नु मिल्दैन नि सर। मदिरा सेवनै गरे नि कानुन बमोजिम कसरी मिल्दैन? पुलिस प्रशासन भनेको हाम्रै साथीभाइ त हो नि, हाम्रै नेपाली दाजुभाइ त हो नि, हामी वल्लो पल्लो घरको दाजुभाइ त हो नि, हामी बाहिरको कुनै बेला जापानबाट आएको व्यक्ति त होइन नि सर। तपाईँले कारवाहीको माग त पुलिस प्रशासनसँग पनि गर्नुभयो होला, उहाँले के भन्नुहुन्छ तपाईँले? म त अहिले हजुरसम्म त म जाई गर्छु सर, म नेपालको अहिले पनि म जाई गरेछु होइन, मेरो पनि टेटम टिटम अहिले त म त अहिले घरमा आएको बेला मलाई साह्रै दुःख लागेर बाबुले अन्यमा परेको भएर मैले केही एक दुई कुरो बोलौँ भन्ने विचार भएर बोलेको छु। तपाईँ भूपू आर्मी? अहिले मैले वनमा जाई खाइरहेको छु, अहिले म यहीँ छु र बाबुले जबसम्म न्याय पाउँदै यहाँको जुन के अरे मान्ने प्रतिनिधित्वहरू नआइकन बाबुको लास उठेदैन। हस् हस्, तपाईँको केही कुरा सुन्यो, तपाईँ पनि हुनुहुन्छ यहाँको छिमेकी, तपाईँ पनि केही भनिदिनुहोस् त। के भन्छु भन्नुभयो बाबुले न्याय पाउनुपर्छ कि, हाम्रो माग यही नै हो। हजुर, बाबुको बाबुले न्याय नपाइकन लास उठ्दैन सर। हजुर हजुर, बाबुले न्याय पाउनुपर्छ, यस्तो सज्जन बच्चाले न्याय नपाए कसले पाउने हो कि? अपराधीले न्याय पाउने? अहिले अपराधीकै घर घेरेर बसियो सेक्युरिटीमा, किन प्रहरीले उता चाहिँ शान्ति सुरक्षा देखिएको देखिन्छ, यहाँ चाहिँ कोही पनि देखिँदैन खास कारण? यहाँ त यहीँ अब यहीँ बसेकोलाई अब कुटपिट गर्नुभयो, ढुङ्गामुढा गर्नुभयो भन्ने छ। हजुर, के सर मेरो त केही छैन कुरा मेरो।
हेरेर देख्न सक्नुहुन्छ तपाईँ लासकै छेउमा बसिराख्नु अमृत दासले सबै अगाडि बसिरहनु भएको छ कुरी गर्नुभएको छ सर्वप्रथम चाहिँ तपाईँको परिचय भन्ने छु तपाईँको देखेँ मैले अब हस्पिटलमा पनि अब सधैँ हेरिरहेको छु गइरहेको छु दिउँसोमा म आफ्नो काममा जान्छु रातिमा हस्पिटलको छु अब दिउँसोमा त अरू पनि मान्छेहरू हुन्छन् है हस्पिटलमा हुन्छ नि भिजिटरहरू हुन्छन् अब रातिमा प्रायः हुँदैन अब यसरी जान छोरो मान्छे पनि चाहिन्छ डक्टरले चाहिँ नछोड्नु जान छोरो मान्छे भन्नुभयो कहिले कहीँ हाम्रै अब दिदीहरू आउनुभयो भने चाहिँ अब म घर आउँछु र हस्पिटलमै बस्छु हजुर तपाईँ चाहिँ धेरै समय चाहिँ सुरुदेखि नाइटमा चाहिँ म प्रायः हस्पिटल हुन्छ डेमा त मैले नि अब आफ्नो बालबच्चा पाल्नु पर्छ होइन अब आफ्नो केही छैन जाहिर खाएर छ तपाईँ बस्दा तपाईँसँगै कुर्दा कुनै समय केही आशय वा केही कुराहरू केही प्रकट बोल्न नसके पनि हाउभाउ इसारा वा बोली केही भइदियो तपाईँको सोह्र दिनपछि चाहिँ अब ल भान्जा ठिक हुन्छ भन्ने अलिकति आशा पलाएको थियो होइन अनि त्यही पन्ध्र सोह्र दिनपछि अनि खुसी पनि लागेको थियो अब त त्यतिखेरसम्म भेन्टिलेटरमा हालेकै थिएन त्यहाँ नहाल्दासम्म चाहिँ अब ठिक भयो अब अलिअलि बोल्न पनि बोल्न नबोल आवाज ननिस्के पनि उसले इसारा मान्छे चिन्ने अब मैले एकचोटि पन्ध्र सोह्र दिन भइसकेपछि मैले एकचोटि गएर सबैजनाले बोल्न थालेँ चिन्छ भने अनि मलाई विश्वास लागेन होइन म आफैले गएर चाहिँ भान्जा मलाई चिन्यौ भनेर सोधेको है अनि हाँसेँ उसलाई चाहिँ मैले जिसी जस्तो लागेको क्या हाँसेँ अनि किन हाँसे चिन्यो मलाई भनेको आफ्नो मामाले पनि चिन्दैन त भने लास्ट बोलेर तिमी हजुर मामा पनि आफ्नो मामाले चिन्दैन त्यही हो मैले उनको लास्ट बोली सुनेको आवाज सुनेको त्यसपछि आवाज सुनेन उसको हजुर सुनेको अनि त्यसपछि त्यतिकै अब भेन्टिलेटर राख्ने दुई दिन फेरि निकाल्ने फेरि दुई दिन राख्ने गर्दा गर्दै अनि एकचोटि लामो लङ टाइमसम्म अब निमोनिया भयो तपाईँको त्यो बिसको मात्रा त सिद्धिसकेको थियो डक्टरले भन्नुभएको थियो होइन निमोनिया भयो अनि डक्टरले चाहिँ के भन्नुभयो भने तपाईँको बाहिरबाट चाहिँ निमोनिया भएर आएको बिरामीलाई बचाउनु चाहिँ सकिन्छ आइसियुमै सरकारलाई चाहिँ अहिलेसम्म एकदमै गाह्रो छ लगभग 0% क्या नाक बराबरै बचाउँछ कि आफै पनि हेरौँ उसको भाग्य कस्तो छ भनेर कोसिस चाहिँ गर्नुभएको डक्टरहरूले पनि म डक्टरहरूलाई पनि डक्टरलाई दोष चाहिँ दिन चाहन्न उहाँहरूले अब तपाईँको कतिपय अब यही युट्युबमा पनि कतिपय दर्शकहरूले चाहिँ बरु प्राइभेटमा लानुभएको भएदेखि ठिक हुन्थ्यो सरकारीमा किन ला भन्नुभयो तर मैले चाहिँ कस्तो लाग्छ प्राइभेट लभन्दा पनि बढी केयर गर्नुभएको थियो त्यहाँदेखि डक्टरहरूले एकजना डक्टर हुन्थ्यो प्रदीप सापकोटा प्रदीप सापकोटा हेरेको थियो त्यहाँ डक्टरबाट उहाँले चाहिँ तपाईँको आफ्नो छुट्टीको दिनमा पनि आएर उसको लागि पनि आएर एकछिन हेरेर जानुहुन्थ्यो अरू डक्टर नगर त्यसरी गर्नुभएको थियो राम्रै थियो अब भइरहेको थियो अब अस्ति अनि एकचोटि चाहिँ लामो समयसम्म त्यो भेन्टिलेटर राख्दै मुखबाट पाइप लगाएर हजुर अनि त्यो लामो समय राख्दाखेरि चाहिँ अब तपाईँको मुखै अलिकति बाङ्गो हुने कुहिने जस्तो भएर डक्टरले भन्नु अब यति धेरै समयसम्म भेन्टिलेटर राख्न मिल्दैन अब घाँटीबाट छेडेर चाहिँ गरेर मुखलाई फ्री गरिदिने भनेर अनि अपरेसन गर्नुभयो घाँटीको घाँटीबाट चाहिँ पाइप हाल्नुभयो अनि केही अनुहार चाहिँ उज्यालै देखिया थियो अब सुधार चाहिँ केही पनि भएको रहेछ अलिक त्यति बेला नि आश लागेको थियो अब हिजो बिहान चाहिँ अब म राति हस्पिटलमै बसेँ बिहान चाहिँ अब गएँ भने अब जाने जानु पर्यो भनेर जान लाग्यो बिहानै अब बहिनीको कोठा घर पुगेको थियो त्यहीँ खाना खाएर जान्छु आमाले खानासाना बनाएर खाना हालिदिनु भएको थियो खाना हालेको थिएँ हस्पिटलबाट सिस्टरले फोन गर्नुभयो कि सिस्टरले फोन गर्नुभयो र तपाईँको अब भान्जा अब के अरे कञ्चनको अवस्था एकदम लास्ट अवस्था भयो उहाँको मम्मी चाहिँ बिउस हुनुहुन्छ चाँडै आउनु खोल्नु खाना त्यत्तिकै राखेर हस्पिटल गयो हस्पिटल जाँदाखेरि अब गइरहेको सम्हाल्नु गाह्रै भयो त्यतिखेर बहिनी म आमा थियो स्टार्टिङमा चाहिँ पछि त सबै आफन्त भइदिनु भयो है त्यस्तो भयो त्यही नै हो अब उसको बारेमा चाहिँ अब पुलिस प्रशासनको बारेमा भन्नुपर्दा चाहिँ तपाईँलाई फेरि एकपटक मैले रोक्न चाहेँ अन्तिम पटक चाहिँ तपाईँले मामा भनेर मात्रै उहाँ हाँस्नु मात्रै भयो उहाँका अरू गोप्य कुराहरू पहिला के भएका थिए कसो भएका थिए त्यसपछि तपाईँसँग कुरा भएन पहिला हामी सँगै नै बस्थ्यौँ क्या किन भन्दा भान्जाको यो घर थियो भयो नि यहाँ उसको दाई भाउजू बस्नुहुन्थ्यो होइन अनि हामी चाहिँ तल बस्थ्यौँ आमा पनि तलै बस्नुहुन्थ्यो हुन्थ्यो अनि भान्जा पनि हामीसँगै बस्थ्यो होइन त्यतिखेरसम्म चाहिँ अब हामीलाई पनि उसको अब कुराहरू थियो उसको बानी बेहोरा सबै राम्रै थियो होइन पढे लेखेको केटा थियो सानोमा दुःख गऱ्यो आफ्नो अब बाबुआमाको अवस्थाले भएन त्यो एउटा संस्था थियो त्यो संस्थाको लर पढाउनु भएको उसलाई उसले चाहिँ 5-6 पैसादेखि बोर्डिङमा लर एउटा संस्थाले पढाएको एउटा क्रिस्चियन संस्था रहेछ होइन उहाँले लर पढाउनु भएको उसलाई अनि त्यहाँ गयो जस यतातिर मलाई खुसी लागेको थियो क्या जे भए पनि भान्जाले पढ्न पायो होइन पढ्न पायो पढिसकेपछि त कसैलाई दिनु परेन खुसी नै लागेको थियो मलाई पनि अनि पछि अब
त्यो संस्था पनि पछि अलिकति इलिगल रूपमा चलाएको रहेछ, क्रिस्चियन संस्था थियो, होस्टेल खारेज भयो क्या, अब उसको नि स्कुलले एसएलसी भयो, त्यतिखेर एसएलसीको थियो होइन, त्यो सिद्धिसकेको थियो, अनि त्यसपछि त्यो संस्था पनि खारेज भयो, त्यो होस्टेल सोसल खारेज गर्दै आएर आएपछि अनि उसले चाहिँ अब म घरमै बस्छु, घरबाटै पढ्छु, कलेज पढ्नलाई त अब त्यो एनी टाइम जानुपर्छ भन्ने पनि छैन होइन, यसो यताउता काम गर्दै पढ्न नै पाउँछु भनेर अनि त्यहीँ आएर हामीसँगै बसेर जान्थ्यो। त्यतिखेरसम्म राम्रै थियो उसले यताउता होइन, अब त्यो जाँड रक्सी खाने यताउता केही थिएन क्या, ऊ एकदम सज्जन इमान्दार मान्छे हो क्या, ऊ मेरो भान्जाहरूमा मेरो पाँच छवटा भान्जाहरू छन् होइन, एकदमै इमान्दार क्या, कसैसँग न केही भने रिसाउँदा नरिसाउने होइन, अनि कोही कोही बेला ऊ क्रिस्चियन भएको कारणले गर्दा म जिस्याइ जिस्याउँछु होइन, अलिकति रिसाउँ त रिसाएन यसो बोल्थ्यो अनि गर्थ्यो, अनि पछि यता माथि आयो, यता माथि आइसकेपछि अब म पनि अलग्गै बसेँ, अनि यहाँ आएर बस्नु थालेपछि अब उसको त्यो अब हेर्को त्यो बहिनीसँग अब के रहेछ मलाई पनि थाहा थिएन सर, अब अनि अब सँगै भएको कुराहरू सेयर हुन्थ्यो त नि होइन, सँगै भइन्थेन उसले पनि, अब के लाग्छ यो सम्बन्ध उहाँले नस्वीकारेको कारण खास उनीहरूले नस्वीकारेको हजुर त्यो अनि मेन पोइन्टको कुरा चाहिँ अब कानुन रूपमा अब केटीले त सजाय पाउँदैन भने हिजो पनि हाम्रै म्याडमले कहिले चाहिँ एसपीसँग कुरा गर्नुभएको थियो चितवनको एसपीसँग कुरा गर्दाखेरि अब उहाँले केटी उमेरमा पुगेकाले गर्दाखेरि अब कानुनभन्दा माथि कोही पनि हुँदैन, केटीलाई चाहिँ केही सजाय भएन भने उमेर त्यसको त्यतिखेर 17 वर्ष रहेछ, अब त्यही फागुनको 2 गते एउटा त्यो 17 पुरा 18 लाइन रहेछ, 18 लागे पनि तपाईँको उसले चाहिँ मलाई जस्तै त्यो केटाले बोलाएर फुसार लग्यो भनेपछि त केस त लाग्ने रहेछ केटालाई होइन, अनि 20 वर्ष पुगे पनि अब केटीले चाहिँ म आफू उसले गान भनेसम्म त केसै लाग्ने रहेछ, त्यही भएर अब त्यहाँ केटी त अब 18 नपुगेको परे। मेन पोइन्ट भनेको चाहिँ अब उसले चाहिँ भन्न त दुनियाँले ए केटा कतिपयले त अब नराम्रो पनि भनेछन् केटीकोलाई, तर उसले केटी पाएन भनेर बिखाजै होइन क्या, किनभने ऊ कस्तो मान्छे हुन्थ्यो हामीले चिनिरहेको, ऊ बचपनमा दुःख गरेर पढेको मान्छे अहिले तपाईँको एसएलसी दिएर एउटा स्टप चाइल्ड ट्राफिकिङ भन्ने एनजिओ कि आइएनजिओमा काम गर्ने मान्छे हो है, उसले आफूले जीवनमा दुःख भइरहेकोले अरू पनि त्यस्ता छ नि त होइन, अब कोही प्यारेन्ट्स नभएका होइन कोही छोरा बाले स्टप चाइल्ड ट्राफिक हुनु त्यस्तैको लागि काम गर्ने संस्था हो नि त, त्यस्तो पनि काम गर्छ, सेलेरी उसको धेरै थिएन, 8,000 कति आउँथ्यो त्यहाँबाट, त्यो बाहेक तपाईँको 22-25 जना बच्चाहरूलाई पढाउँथ्यो आफ्नो खर्च, यतिको युवा केटाले बाबाआमाको सम्पत्तिमा हिँड्ने केटाले आफै मेजु आफैले उ गरेर चाहिँ एक दिन सब हप्तामा एक दिन शनिबार छुट्टी भयो नि उसको यतातिर साथीहरूसँग लेबर कामहरूसँग जाने मान्छे हो क्या, त्यस्तो मान्छे त्यो एउटा केटी मात्रै पाएन भनेर उसले खाजे होइन, उसले खाएको चाहिँ उसलाई चाहिँ बोलाइयो काठमाडौँबाट राम्रोसँग, ऊ इमान्दारी मान्छे इमान्दारी भएर आयो सोझो आफू जस्तो दुनियाँलाई त्यस्तै देख्छ हेर्नुहोस्, ऊ सोझो आयो, आइसकेपछि उसलाई चाहिँ यहाँबाट चौकी लग्यो, चौकी लगेर कुटपिट गरायो आफ्नो स्वाभिमान हजुर, उसले हो त्यो आफ्नो उसको आत्माले भन्छ नि के अरे आफ्नो स्वाभिमान आत्मग्लानी भयो क्या उसलाई पिटाएको कारणले, यदि तिनीहरूले बोलाइसकेपछि ल मेरो छोरी दिन्न तिमीहरूको उमेर पुगेको छैन एउटै गाउँ हो एक दुई वर्षसँगै बस उनी पढ्दैछ तिमी पनि पढ्दैछौ एक दुई वर्ष बस एक दुई वर्षपछि हामी बिहे गराइन्छौँ भने चाहिँ यो गाउँले नै सबैले थाहा भइसकेको कुरा हो, उनीहरू पनि यही समाज बन्नु हुने यही समाजमा बस्ने हो होइन, यति भनिदिएको भए 2 वर्षसम्म त सर केटाको मन पनि बद्लिन सक्थ्यो केटीको मन पनि बद्लिन सक्थ्यो होइन, उनीहरूले त्यो म गराउँदिनँ भने पनि पर्दै पर्थेन क्या, त्यो अवस्था आउँथेन क्या, उसले यहाँ आइसकेपछि मान्छे ल्याइसकेर पुलिस चौकीमा लगेर उहाँले पनि भन्नुभयो होइन केटीले पनि मैले मलाई बलजबस्ती केटी केटीले त्यसो भन्ने मेन कुरा दिदी भनिदियो मानसिक रूप दुवै तनावग्रस्त भएको कारणले गर्दा त्यो भयो क्या उसलाई, मेन त उसले आफूले पढाएको बच्चाहरूलाई भोलि गएर चाहिँ हामीलाई पढाउने सरले यस्तो यस्तो होइन सानो सानो बच्चाहरूलाई पढाउँछ उनीहरूको दिमाग त्यस्तै खालको हुन्छ होइन, हाम्रो सरलाई त यसरी यसरी केटीको केसमा लर्कुले पिट्या भन्दा त्यो बच्चा अगाडि मुठ्याउन सकेन एउटा कुरो, अर्को घटना चाहिँ कति समयपछि जस्तै उहाँ प्रहरी चौकीमा जानुभयो प्रहरीले हातपात गरे त्यसको चाहिँ कति दिन कति घन्टा भोलि लगभग तपाईँको 14 घन्टा एक्ज्याक्टली त मलाई पनि थाहा भएन होइन, किन भन्दा म नि अब आमाले अघि भन्नु सक्नु 5 बजीतिर आमा घटना चाहिँ बिहान 8 बजे खाएछ, मेरो 9 बजेबाट ड्युटी हुन्छ नानीघाटमा, हेर्नु म नानीघाटमा बस्छु होइन, म गएँ म घर ठ्याक्क नानी अफिस मात्रै पुगेको थिएँ, मेरो मिसेसले फोन गरेर भान्जाले त्यो बिख खाएछ नि भने ल ठिक छ कहाँ हो भने सरकारी हस्पिटल छ भने म सरकारी हस्पिटल आएँ त्यहीँबाट होइन,
त्यही बिहान हो त्यही 15-16 घन्टाको पछि पुगिसक्यो भएको भन् त्यति भनेर उसले लेखाएको चौकीमा लगेर पिट्नुको मेन कारण चाहिँ के रहेछ कारण भनेको अब त्यही हो यिनीहरूले पिनेरको कारणले पिट्यो पुलिसले होइन मेन कुरा भनेको तपाईँलाई त्यो अब त्यो तपाईँहरूलाई थाहा होला अथवा नेपालको अब सरकारलाई थाहा होला अब हामी जस्तो ल म त ऊ हिजो बेलुका तपाईँले कुटपिट गरे लगतै तपाईँले प्रहरी विरुद्ध कुनै एक्सन लिनुभयो हामी गएको हो म अब हामी सबै मेरो दिदी बहिनी म त्यतिखेर अब मिडियाहरू पनि कोही पनि थिएन हामीसँग होइन हामी अब बराबर नयाँ थियो अनि म दिदी बहिनीलाई लिएर म गएको थिएँ म जाँदाखेरि त्यहाँको प्रहरीहरूले चाहिँ पहिला चाहिँ उजुरी नै नदिने जस्तो लिन नदिए जस्तो कुरा गरेँ होइन त्यसै पछि तिनीहरूको कुरा बुझ्दै बुझ्दै जाँदाखेरि उनीहरूले चाहिँ अब तिनीहरूको कुरा सुन्दाखेरि चाहिँ उल्टै हामी नै फस्ने जस्तो कुरा गरेँ क्या अनि मैले के सोचेँ भन्दा उनीहरू सबै अब आयोजना रहे निवेदन दिउँ भनिरहेको थिएँ मैले के सोचेँ भन्दा अब हाम्रो नबोलिदिने मान्छे कोही छ है तपाईँको आज निवेदन दियो भोलि पनि न्याय पाइँदैन हेर्नुहोस् हामीले दुनियाँमा देखेका छौँ मान्छे तारिख तारिख हाल्दा मान्छे मरेर जान्छ कानुनी झन्झट मात्रै भएन न्याय पाउने पुलिसले भनिसके यहाँ नेपालको संविधानमै छैन कि महिला र बालबालिकाको के अरे महिला र बालबालिकाको लागि सरकारले चाहिँ विशेष अधिकार राखेको छ उमेर पुगेको छैन भनेपछि कानुनभन्दा मान्छे कोही पनि जाँदैन सर हो कि अनि त्यति भनिसकेपछि अब त्यहाँ निवेदन दिनु हो कि आफ्नै खुट्टामा बन्छ हाम्रो जस्तो लाग्यो मलाई कुटपिट गर्यो प्रहरीले त्यतिखेर हामीलाई भनेन यहाँ कसैले पनि कुटपिट गरेको छैन सम्झाएर मात्रै पठाइदियो मैले कुरा मिलाएर पठाएको थिएन प्रहरीले भन्नुभयो त्यो महिला प्रहरीलाई चाहिँ हामीले देख्दै देखिएन हेर्नुहोस् होइन गाउँ कहाँ आउँछ मैले चाहिँ देखिनँ मैले चाहिँ त्यहाँ जाने बित्तिकै उहाँको कुरा सुन्ने बित्तिकै मेरो चाहिँ अब दिमाग तातादेखि एकदम पुरै सुन्नै मन लाग्यो क्या मलाई म चाहिँ बाहिर निस्केर बसेँ एकछिन त कराएँ त्यही पनि अब त्यहाँ उनीहरूको अगाडि यस्तो हो क्या सर हाम्रो पनि यदि कोही ठाउँमा मान्छे हुन्थ्यो र हाम्रो तर बोलिदिने कोही अब तपाईँहरू हुनुहुन्छ भने हामी अब हामी बोल्न सक्छौँ क्या अब हो कि हामीलाई पनि हिम्मत छ एउटा ब्याकअप हाम्रो कोही पनि थिएन त्यतिखेर त्यहाँ गएर निवेदन दियो वकिल खर्च कहाँबाट ल्याउने होइन अनि त्यो वकिलले पनि त्यत्तिकै हेरिदिँदैन हस् तपाईँको सबै लगभग मनुष्य मैले बुझेँ र जति पनि दर्शक म मेन कुरा तपाईँमा क्लियर गर्नुहुन्छ क्या